जब हिलतराई प्राइमेरी टीचर एसोसिएसन 30 नोभेम्बर 2017 को दिन गठन भयो त्यस पश्चात हामीले त्यस पश्चात 12 दिसंबर 2017 को दिन हामीले 11-12 वटा हामीले माग लिएर कंसर्न डिपार्टमेन्टलाई जीटीएलाई स्कूल एजुकेशन डिपार्टमेन्ट डिस्ट्रिक्ट स्कूल बोर्डलाई हामीले एजुकेशन एक्जिक्युटिभ डाइरेक्टर एजुकेशनलाई कंसर्न डिपार्टमेन्टलाई हामीले एउटा माग गरेको थियौ त्यो र प्रथम चाहिँ हाम्रो त्यस पश्चात हामीले अर्को काम गर्यौँ 2 तारिक फेब्रुअरी 2018 को दिन वेस्ट बंगाल गवर्नमेंट का चीफ मिनीस्टर मिस ममता बनर्जी जब दार्जिलिङ क्याम्पमा हुनुहुन्थ्यो त्यहाँ उहाँलाई यो चिट्ठी दिएर हामीलाई यो 652 जना को रिक्रुटमेंट पर्मिशन झट्टै भन्दा झट्टै दिनुपर्छ भनेर हामीले यसरी गर्यौँ र अन्तमा आएर फेरि एसोसिएसन लागि पर्यौँ र अन्तमा आएर हामीले 2019 को 24 तारिक जनवरी को दिन हामीले डिस्ट्रिक्ट स्कूल बोर्ड प्रेसिडेन्टलाई यो पत्र एउटा माग पत्र दिएर हामीलाई झट्टभन्दा झट्ट यो हाम्रो जुन चाहिँ 652 जनाको प्रिन्सिपल एप्रुभल छ गभर्नमेन्टबाट त्यसको एपोइन्टमेन्ट हुनुपर्छ भनेर हामीले माग गरे पश्चात डिस्ट्रिक्ट स्कूल बोर्डले मेमो नम्बर 733/1A-13 डेटेड 25/2/2019 को दिन एउटा नोटिफिकेसन जारी गरेर एउटा मेनुअल एप्लिकेसन जम्मा गर्यो पहाडको विभिन्न क्षेत्रको क्वालिफाइड एबल भाइ बहिनीहरूले त्यो चाहिँ थियो 1 तारिक मार्च 2019 देखि 14 तारिक मार्च 2019 सम्म र त्यस पश्चात हाम्रो एमपी इलेक्सन आयो दार्जिलिङमा एमएलएको बाई इलेक्सन भयो त्यसले गर्दा त्यो टङ्गिएर गयो त्यस पश्चात फेरि कोरोना आयो र कोरोना आएपछि यो लामो समयसम्म ग्याप भयो त्यस पश्चात आएर बल्ल तल्ल 28 तारिक जनवरी 2021 को दिन हामीले रिजनल टेटको लागि नोटिफिकेसन गराउनु सक्षम भयौँ यसको निम्ति हामीलाई जुन चाहिँ गभर्मेन्टले जिटिएले स्कुल एजुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बङ्गालले डिस्ट्रिक्ट स्कुल बोर्डले जुन प्रकारले हामीलाई एउटा कोअपरेसन दिनुभयो पर्मिसन दिनुभयो त्यसको निम्ति हामी हिलतराई प्राइमेरी टिचर एसोसिएसन जिटिए चेयरमेन अनि थापाज्यू डिस्ट्रिक्ट स्कुल बोर्ड प्रेसिडेन्ट छिरिङ दाल अनि गजमुमा अध्यक्ष केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङ अनि वेस्ट बङ्गाल गभर्मेन्टसँग कृतज्ञ छौँ हामी धन्यवादी छौँ र पहाडमा प्रथमपल्ट यो ऐतिहासिक एउटा टेट इक्जाम सम्पन्न हुँदैछ र यो सम्पन्न हुन पनि नपाउँदा इक्जाम भएको छैन इक्जाम हुनु अगाडि नै यसरी हाम्रा साथीहरूले भनौँ अब उहाँहरू एउटा शिक्षण पेसामा रहेर भनौँ शिक्षण पेसाको यो एउटा कलङ्कै हो उहाँहरूले एउटा यो हाम्रो जुन चाहिँ शिक्षक नियुक्तिको प्रक्रियामा एउटा कालो धब्बा लगाइदिनु भयो हामी हिलतराई प्राइमेरी टिचर एसोसिएसन चाहिँ पूर्ण रूपले पहाडको प्राथमिक शिक्षाको उन्नति र प्राथमिक शिक्षकहरूको हितको निम्ति गठन भएको एउटा सङ्गठन हो र यो हामी लागि परेका छौँ आजसम्म पनि लागिरहेका छौँ र साथीहरूले चाहिँ यहाँ शिक्षक सङ्गठन गरेर चाहिँ प्राथमिक शिक्षाको हित र शिक्षकको प्राथमिक शिक्षाको उन्नति र शिक्षकको हित त होइन यस्तो खालको उहाँहरूले त यो एउटा एजेन्सी पो खोल्नु भएछ र यो एजेन्सी खोलाइ चाहिँ राम्रो भएन र यो राम्रो ठ्याप्पै नै भएन यसको निम्ति हामी फेरि पनि उहाँ यो कुरोमा उहाँ जुन चाहिँ कमल थापाज्यूले जुन प्रकारको एउटा कार्य गर्नुभयो यसको निम्ति हामी घोर भर्सना जनाउँछौँ र जति पनि उहाँको समूहको गिरोहरू छन् जस्तै उहाँले कालिम्पोङको एकजना सरको नाम पनि लिनुभएको छ त्यो फोनमा र त्यहाँदेखि त्योसँगै अब सायद दार्जिलिङ मिरिकमा पनि होला अरू अन्य पनि र उहाँहरूलाई सबभन्दा पहिला कमल थापालाई सरलाई पक्रेर उहाँदेखि उहाँको गिरोहरू को छन् उहाँको समूहमा र उहाँहरूलाई पनि विभागले हिजोको दिनमा डिआई प्राइमेरी एडुकेसनले एउटा एफआइआर लज गर्नुभएको छ सदर थाना दार्जिलिङमा र त्यो एफआइआरको लाई पुलिस प्रशासनले त्यो एफआइआरको आधारमा
वहाँ को गिरोहरु सम्पूर्णलाई समाजको अगाडि उदाङ्गो पारिदिनु पर्छ भन्ने पनि हामी एउटा माग गर्दछौं र पहाडमा जति पनि पढेर बसेको भाइबहिनीहरु छन् जो एनसीटी नर्म्स अनुसार उहाँहरु छिर्छन् र उहाँहरुले सम्पूर्णले निर्दुक्कैसँगले यो 14 तारिक सम्पन्न हुने टेट इक्जाममा उहाँहरु बसेर र आगामी दिनमा पहाडको शिक्षा प्राथमिक शिक्षाको स्तरलाई उहाँहरुले अझै राम्रो बढाएर लगेर हाम्रो बीपीएल नानीहरुलाई विभिन्न कमान बस्तीको गाउँ बस्तीको हाम्रो बीपीएल नानीहरुलाई उचित शिक्षा प्रदान गरिदिनु हुन्छ उहाँहरुले भन्ने हामी आशावादी छौं र उहाँहरुलाई अग्रिम शुभकामना पनि दिन्छौं तपाईहरु ढुक्कैसँग यस्तो कमल थापा सँगै उहाँको गिरोहरुको के थुप्रै कुरो होला तर त्यो सम्पूर्णलाई नहेरेर तपाईहरु आएर आफ्नो जुन चाहिँ एउटा दक्षता हामीसँग छैन छ उहाँले सिधै त्यो तपाईले हेर्नुस् त्यहाँ उहाँले भन्नु भएको छ म होइन उहाँले स्पष्ट पहिला भन्नुभएको छ कि म जिपिटिओ जिपिटिओ को सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ जिपिटिओ भनेपछि हाम्रो विमल गुरुङ गजमुमा समूहको प्राथमिक शिक्षक संगठन हो उहाँ र उहाँले त्यो भनिसक्नु भएको छ र त्यसरी होला हिजोको दिनमै जिपिटिओले उहाँलाई एक्सपेल पनि गर्दिनु भयो नि हिजोको दिनमा जिपिटिओको सेन्ट्रल कमिटी प्रेसिडेन्ट सत्यन गिरीले उहाँलाई एक्सपेल पनि गर्नुभयो आजको उसमा तपाईँ प्रिन्ट मिडियामा पनि त्यो सबै छ र सम्पूर्णलाई हजुर क्षेत्रको शिक्षा व्यवस्थामा एउटा ठुलो यो अपान पनि हो होइन एउटा यो धब्बा पनि हो हजुर अनि यसलाई मानिसहरूले अहिले के भनिरहेको छ भने छिटो एक्सन लिनुपर्छ भन्ने माग गरिरहेछन् तपाईँहरू पनि एउटा सङ्गठन हुनुहुन्छ हजुर तपाईँहरूले पनि माग मात्रै गरिरहने हो कि यसको अनुसन्धान गरेर जाँच गर्ने हो कि यसको पहल के चाहनुहुन्छ तपाईँ हामी यसकै विरोध जनाउनु आज तपाईँहरूको प्रेसमा आएको होइन सुन्नु होइन हाम्रो सुन्नुहोस् न हामी त्यहाँदेखि अघि भने मैले अब उहाँले कालिम्पोङमा भनेको छ हाम्रो सम्पूर्ण क्षेत्रमा हेल्थराय प्राइमेरी टिचर एसोसिएसनको जिटिए क्षेत्रमा सम्पूर्ण क्षेत्रमा हाम्रो आफ्नो आफ्नो एउटा युनिट छ सर्कल कमिटी छ युनिट कमिटी छ डिस्ट्रिक्ट कमिटी छ र उहाँहरूलाई हामीले उहाँहरूसँग सम्पूर्णसँग एउटा सरसल्लाह गरेको छौँ हामीले अगावै खबर गरेको छौँ र उहाँको गिरोहरू कहाँ कहाँ छ र उहाँहरूले अझै के गरेको छ अनि सम्पूर्ण खोजी निकाल्यो सबभन्दा पहिला त हामी त प्रुफ चाहियो जुन चाहिँ यो प्रुफ थियो यो प्रुफको विरोधमा आधारमा हामीले आज विरोध जनाउँदैछौँ हामी शिक्षक हौ शिक्षक भइसकेपछि हामी अन्धाधुन्ध त गर्नु भएन पहिला त एभिडेन्स चाहियो हामीलाई र हामी एभिडेन्स खोज्दैछौँ अझै हुनसक्छ र हामी जस्तो एभिडेन्स पाउँछ त्यसको एगेन्स्टमा हामी कारवाही गर्छौँ र यो कारवाही प्रशासनले जुन प्रकारले कारवाही गर्दैछ हिजो डिआईले एफआइआर गर्यो र त्यसमा हामी प्रशासनलाई पनि सक्दो सहयोग गर्छौँ एक्सन लिनुमा विभागलाई उहाँले गरिदिन्छु मात्र होइन यसभन्दा अघि धेरै शिक्षकहरूलाई पनि नियुक्ति दिनमा मेरो ठुलो हात छ भन्ने कुराहरू हेर्नुहोस् शिक्षकहरू को रहेछ त त्यो खोज्ने काम अब तपाईँहरूले हामी गर्छौँ अब जस्तै अघि मैले भने हामीले 2017 यता चाहिँ हामीले यो गर्दैछौँ र त्योभन्दा अघि के कस्तो थियो एक प्रकारले भनौँ उहाँहरूकै त्यो समयमा एउटा पार्टीगत एउटा बोलबोल आउँथ्यो उहाँहरूले गर्नुभएको सायद त्यति बेला त्यो सबै इलिगल कामहरू भयो होला अब आज हामीले नभनी साधारण जनताले नभनी उहाँहरूले आफै नै उदाङ्गो गर्नुहुँदैछ उहाँहरूले त्यसले गर्दाखेरि यस्तो शिक्षा व्यवस्थामा शिक्षण पेसामा यस्तो खालको काम चाहिँ नहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ र यसलाई हामी जुनै स्तरसम्म गएर पनि विरोध गर्नु र रोक्न हामी प्रयास गर्छौँ अच्छा सर शिक्षकहरू राजनीतिमा इन्भल्भ हुनु शिक्षाको ठुलो अपमान हो भन्ने कुराहरू बारम्बार उठिरहेको छ हजुर त्यो सही हो शिक्षा क्षेत्रमा शिक्षकहरू राजनीतिमा प्रवेश शिक्षकहरू राजनीतिमा पस्नु एउटा अपमान चाहिँ म भन्नु सक्दिनँ
शिक्षकहरूले चाहिँ समाज र लाई सुबाटोमा दोहोऱ्याउनु चाहिँ एउटा आफ्नो कर्तव्य ठान्छु। हामीले एउटा किताबी ज्ञान मात्रै एउटा शिशुलाई नदिएर समाजलाई एउटा राम्रो दिशा निर्देश गर्ने जिम्मेवारी पनि हामीसँग छ र हामीले त्यो पनि गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन कालिम्पोङ जिल्ला समिति सेक्रेटरी र हिजोको जुन चाहिँ कमल थापा सरको जुन चाहिँ टेलिफोनिक वार्ता जुन चाहिँ आज भाइरल भएर सबैको हात हातमा छ, यसै विषयलाई लिएर हामी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन जिल्ला समिति लगायत सेन्ट्रल कमिटी हामी भर्सना जनाउनुको निम्ति आज प्रेस मिडिया अगाडि हामी आएका छौँ र म धेर कुरा के भन्न चाहन्न। यहाँ सरले विस्तृत रूपमा यो एपोइन्टमेन्ट आज हुनसम्ममा हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको कति हात थियो अनि कति हाम्रो सङ्घर्ष थियो, साथै डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ लगायत अहिलेको वर्तमान पार्टी चेयरमेन वर्तमान पार्टीका अध्यक्ष उहाँहरूको कतिको समर्थन यो एपोइन्टमेन्ट सम्बन्धी उहाँको सुजोग सहयोग थियो भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। र फेरि पनि म कालिम्पोङ जिल्ला समितिको तर्फबाट जस जसले पनि यस आज यो 14 तारिक हुने डेटको निम्ति सहयोग पुर्याइदिनु भएको छ, हाम्रो विषयलाई बुझेर सुनेर आज यहाँसम्म सक्सेस बनाइदिनु भएको छ, उहाँहरू डिपार्टमेन्ट लगायत सम्पूर्ण पार्टी सदस्यवर्गहरूलाई हामी कालिम्पोङ एसडिपिटीको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हेर्नुहोस्, हामी यस च्यानलद्वारा आह्वान गर्न चाहन्छौँ, जति पनि अहिले तपाईँहरूले अनलाइन फर्म भर्नु भएर 14 तारिक टेटको निम्ति जुन चाहिँ प्रिपरेसन गरिरहनु भएको छ घरमा बसेर हाम्रा भाइ बहिनीहरू, पढेका भाइ बहिनीहरू, तपाईँहरू निर्धक्क भएर आफ्नो प्रिपरेसनलाई कन्टिन्यू राख्नुहोस् अनि आउँदो 14 तारिकको टेटको इक्जाममा तपाईँहरू बसिदिनुहोस्। अनि यो एउटा दुईवटा यो भएको कुराले गर्दाखेरि तपाईँहरूले आफ्नो जुन चाहिँ परिश्रम छ, आफ्नो जुन चाहिँ क्यापेसिटी छ, त्यसलाई चाहिँ तपाईँहरूले वञ्चित नगरिकन नगरिदिने अनि अफवामा आएर तपाईँहरूले कतिवटा कदम नचालिदिने तपाईँहरू आएर बसिदिनुहोस्। किनभने यो इक्जामिनेसन जुन चाहिँ छ, हेर्नुहोस्, गभर्मेन्ट रेकग्नाइज एजेन्सीद्वारा यसलाई कन्डक्ट गरिरहेको छ अनि यसमा एकदमै विज्ञ व्यक्तिहरूद्वारा यो इक्जाम कन्डक्ट गराइनेछ अनि उहाँहरूले तपाईँहरूको प्यानल बनाउनुदेखि लिएर पेपर काट्नुदेखि लिएर सबै कुरो नै उहाँहरूले गर्नुहुनेछ र यसमा कुनै दुईमत छैन, कुनै धाँधली हुने छैन, कुनै प्रकारको केही हुने छैन भनिकन हामी तपाईँलाई हाम्रो एसोसिएसन तपाईँलाई विश्वस्त गराउन चाहन्छौँ। र यसले गर्दाखेरि जुन चाहिँ यहाँनिर जस्तो यो एपोइन्टमेन्ट पनि किनबेच गर्ने है, डिएलएड ट्रेनिङको पनि सर्टिफिकेट किनबेच गर्ने यस्तो कुराहरूलाई चाहिँ हामी भर्सना जनाउँछौँ। किनभने हेर्नुहोस्, हामीलाई प्राइमेरी जुन चाहिँ एडुकेसनलाई हामी एउटा मुकामसम्म लाने हाम्रो सङ्गठनको एउटा विचार छ अनि हामी कदापि यो सर्टिफिकेट किनेर एपोइन्टमेन्ट किनेर आउने यस्ता टिचरहरूलाई हामी कदापि हामी प्राइमेरी स्कुलमा हामी भुल्ने छैनौँ। अनि हाम्रो जति पनि बिपिएल क्याटेगोरीको नानीहरूमाथि अन्याय हुने दिने छैनौँ भनिकन हामी सङ्गठन टेक लिँदछौँ अनि हामीलाई एकदमै एभल टिचर्सहरूको खाँचो छ, हामीलाई प्राइमेरी टिचर्सलाई अझै एडुकेसनलाई अझै हामी अपलिफ्ट गरेर माथि लानु छ र त्यसले गर्दा जति पनि पढेर बस्नुभएको भाइ बहिनीहरू तपाईँहरू निर्धक्क भइकन यो 14 तारिकको टेट इक्जाममा बसिदिनुहोस्। अनि हामी प्रशासनलाई पनि भन्न चाहन्छौँ अनि विभागलाई पनि भन्न चाहन्छौँ, यस्ता कमल थापा जस्ता व्यक्तिहरूलाई तपाईँहरूले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ अनि जुन चाहिँ उहाँहरूको कारणले गर्दाखेरि यो आउँदो कुनै पनि यो यस्तो प्रकारको यो अहिले अब हुनु आँटेको टेट इक्जामहरूमा बाधा हुनु हुँदैन, यसलाई सुचारू रूपमा
यसलाई कन्डक्ट गर्न पाउनुपर्छ। अनि उहाँ सरले डिमान्ड गर्नुभए जस्तै उहाँले धेरै अरू शिक्षकहरूका पनि नाम त्यस भिडियोमा लिनुभएको छ, उहाँहरूलाई पनि खोजी तलास गरिकन उहाँहरूलाई पनि प्रशासनद्वारा चाँडै कारवाही हुनुपर्छ भन्ने हामी हिलतरा प्राइमेरी टिचर्स एसोसिएसन कालेबुङ जिल्ला समिति हजुरहरू समक्ष माग चढाउँदैछौँ। अहिले भर्खरै दुई दिन अगाडि चाहिँ 9 12 चाहिँ खोल्ने भन्ने सरकारले एउटा नोटिफिकेसन गरेको छ, र सायद यो 12 9 12 चाहिँ खोलिन्छ होला। र हामी प्राइमेरीको चाहिँ हाम्रो चाहिँ अहिलेसम्म खुलिएको त्यस्तो अर्डर कुनै पाएको छैनौँ। र अब हामीले सङ्गठनले चाहिँ सरकारले अर्डर दिएको छैन, तर हामीले सङ्गठनले एउटा नानीहरूको भविष्यलाई हेरेर र अभिभावकहरूको जुन चाहिँ एउटा डिमान्ड छ त्यसलाई हेरेर हामीले एउटा अभिभावकहरूको जुन चाहिँ इच्छालाई र शिशुहरूको शिक्षालाई प्राथमिकता दिएर चाहिँ हामीले सङ्गठनले सहितै हाम्रो क्षेत्र समिति युनिट समितिहरू छ उहाँहरूले अभिभावकसँग एकपल्ट यही हप्ता सरसल्लाह बस्ने चाहिँ हामीले निधो गरेको छौँ। तर अब हामी स्कुल लाउँछौँ भन्नु त सक्दैनौँ, किन सरकारको आदेश छैन निर्देश, त्यसले गर्दा उहाँहरूसँग बसेर कुन प्रकारले उहाँहरूको शिशुहरूलाई एउटा समयअनुसारको शिक्षा दिनुपर्छ त्यो चाहिँ हाम्रो सर्कल कमिटीहरू र प्रत्येक पाठशालाको हेड टिचरहरू अभिभावक र गाउँलेसँग बसेर एउटा सल्लाह मसौदा गरेर चाहिँ त्यो पुरा गर्ने चाहिँ हाम्रो एउटा विगत 11 नै हुन्छ 11 तारिक एउटा 29 जनवरी एउटा सरसल्लाह भएको छ।